Hello guys, welcome to another video of fixed income securities fundamental of investment BVS fourth year. This video is a continuation of first video which I have sent you earlier. So let's start. So यो भन्दा अगाडिको भिडियोमा हामीले ट्रेजरी बिल को कोटेसन है जो सर्ट टर्म सेक्युरिटीज थियो issued by government through Nepal Rastra Bank which do not have any risk premium जो चाहिँ 1 लाख कोटेसनमा इस्यु गर्ने गर्थ्यो गभर्नमेन्टले सर्ट टर्म फन्ड म्यानेजमेन्ट गर्नको लागि थ्रु नेपाल राष्ट्र बैंक. सो यसको म्याच्युरिटी पिरियड लेस देन 1 इयर हुन्थ्यो. अब आउनुस् हाम्रो यो लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट विच इज इस्युड बाई द गभर्नमेन्ट थ्रु नेपाल राष्ट्र बैंक. सो यसको कोटेसन कस्तो देखिन्छ मार्केटमा. नेपाल राष्ट्र बैंकले ब्याङ्करलाई बेचिदिन्छ र ब्याङ्करले इन्भेस्टरसँग कारोबार गर्छ. द्याट इज कोटेसन. सो यो कोटेसन कस्तो देखिन्छ म क्वेसनबाटै लिन्छु, यसलाई एक्सप्लेनेसन गरिदिन्छु अनि यो क्वेसनलाई सल्भ गरिदिन्छु र सबै भिडियोहरू तपाईले सबै क्वेसन्सहरू तपाईले गर्नु पर्यो. ओल्ड इज गोल्ड चाहे जसको पो होस् मजाले गर्नु होला. यसमा एक्सप्लेनेसन केही छैन. अगर ट्रेजरी बिल कोटेसन अघि हाम्रो 40 मिनट्स अराउन्डको भिडियो भएको थियो, अब तपाईहरुको 5 देखि 7 मिनेटमा सकिहाल्छ किनभने यो अलरेडी सेम छ त्यो जस्तै. सो यसमा फर्स्ट कलम दिएको छ. नर्मली हेर्नु त ट्रेजरी बिल कोटेसन भन्छ, ट्रेजरी बोन्ड कोटेसन भन्छ अथवा बोन्ड अथवा नोट्सको कोटेसन एउटै हो है. खाली चेन्ज कहाँनिर हुन्छ म त्यो तपाईहरुलाई भनिदिन्छु. सो अ रिसेन्ट इस्यु अफ वाल स्ट्रीट जर्नल गेभ द फलोइङ कोट फर द ट्रेजरी बोन्ड. ट्रेजरी बोन्ड नोट्स भइदिएको भए एन भन्ने शब्द जनाइन्थ्यो. एन चाहिँ छैन कोटेसनमा भनेपछि त्यो बोन्ड हो है. उस्तै पनि क्वेसनले बोन्ड भनिदिइहाल्यो. बोन्ड र ट्रेजरी नोट्स चाहिँ सेम छ है. 10 वर्षभन्दा कम भयो भने चाहिँ नोट्स भयो, 10 वर्षभन्दा बढी भएपछि बोन्ड भयो. यति फरक हो, तर बोथ आर लङ टर्म इन्स्ट्रुमेन्ट, डेप्ट इन्स्ट्रुमेन्ट. सो फर्स्टमा दिएको छ रेट कलम. यो रेट इज अलवेज कुपन रेट. बोन्ड भन्ने थाहा छ नि तपाईहरुलाई, बोन्ड र नोट्स भनेको एउटै होइन, लङ टर्म डेप्ट इन्स्ट्रुमेन्ट. यो रेट मिन्स दिस इज अलवेज कुपन रेट है. कुपन रेटलाई हामी यो रेट भन्ने बित्तिकै यसमा तपाईले कुपन रेटलाई बुझ्नु पर्यो. रेट कलमलाई म एक्सप्लेन गरिदिन्छु. सो रेट कलम it means the coupon rate of treasury notes or treasury bond. Both are same thing है. क्वेसनमा खाली अहिले क्वेसनमा बोन्ड हामी यहाँ ट्रेजरी बोन्ड लेख्छौँ, कहिलेकाहीँ ट्रेजरी नोट्स पनि हुन सक्छ है. सो यो एउटा लाइन लेखिदिन्छु, कहिलेकाहीँ एक्जाममा काम लाग्छ. while issuing the treasury notes or bond, the coupon rate is based on market interest rate. यो किन लेखाइदियो, जरुरी थिएन. while issuing the treasury notes or bond, the coupon rate चाहिँ मार्केट इन्ट्रेस्ट रेटसँग बराबर हुन्छ हैन, सेम हुन्छ, बेस्ड हुन्छ. तर समय बढ्दै जान्छ, कुपन रेट चाहिँ सेम रहन्छ, फेरि मार्केट इन्ट्रेस्ट रेट चेन्ज भइराख्छ. त्यसैले त हाम्रो बोन्ड प्राइस हैन चेन्ज भइराख्छ. तपाईले पढ्नु भएको छ यो बोन्ड भ्यालुएसनमा पहिला पनि कि मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुनाले नै बोन्डको प्राइस तलमाथि भइराख्छ. कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट सुरुमा इस्यु गर्दाखेरि सेम नै हुन्छन्, तर पछि मार्केट इन्ट्रेस्ट रेट चेन्ज हुँदै गर्छ, कुपन रेट चाहिँ पछि फिक्स हुँदै गर्छ है. बस यो पोइन्ट त एक्जाममा काम लाग्ने, त्यही भएर लेखाइदिएको मात्र हो. पोइन्ट नम्बर सेकेन्ड म्याच्युरिटी. यहाँ के लेखिदिएछ, म्याच्युरिटी कलम सिम्पल छ. म्याच्युरिटी कहिले म्याच्युरिटी हुने हो, यसमा तपाईँले दुईवटा कुरा हेर्नु पर्यो. यो 5 इज द मन्थ एन्ड 16 इज द इयर. 16 इज द इयर है. 5 इज द पहिलो दिएको मन्थ हो, पछि दिएको इयर हो. यसमा डेट चाहिँ हुँदैन. अगर यो ट्रेजरी नोट्स भइदिएको भए, यहाँ 16 एन लेखिदिएको हुन्थ्यो. 16 के लेख्दै हुन्थ्यो, एन. त नोट्स हो कि बोन्ड छ हामी त्यहाँबाट पत्ता लगाइहाल्छौँ. अगर ट्रेजरी नोट भइदिएको भए यहाँ फेब्रुअरी 16 एन लेख्दै हुन्थ्यो. एन मिन्स नोट्स. अब यो क्वेसनमा एन दिएको छैन, यसको मतलब यो बोन्ड हो. यति मात्र चेन्ज हो यसमा कोटेसन, अरू केही पनि चेन्ज होइन. सो यो क्वेसन त बोन्ड माथि भनेकै थियो. फेब्रुअरी 16 एन मिन्स नोट है. कहिलेकाहीँ एन भनेर झुक्किनु होला, फेरि अरू क्वेसनमा होला, पक्कै गर्नु होला. सो म्याच्युरिटी पिरियडको अर्थ के हो, फेब्रुअरी 2016. म्याच्युरिटी भनेर बुझिहाल्नु भयो. फेब्रुअरी 5/16 means that the treasury bond, एमा नोट हैन है, treasury bond will mature in February 2016. डेट दिया हो न, पहिलो मन्थ हो, सेकेन्ड
एक त अगर एन बाई देन नोट हुन्थ्यो यो भनिदिइहालेँ। सो म्याचुरिटी पिरियड हो यो, म्याचुरिटी कहिले म्याचुरिटी हुने हो। सो यहाँबाट हामीलाई रिमेनिङ डेज टु म्याचुरिटी निकाल्न सक्छौँ हामीहरू। February 16 मिन्स द्याट द ट्रेजरी बोन्ड्स विल म्याचुर इन 2016 विथ हेल्प अफ दिस कलम, विथ द हेल्प अफ म्याचुरिटी कलम। यतिकै तपाईँको एक्सप्लेनेसनको लागि म्याचुरिटी कलम द इन्भेस्टर क्यान क्यालकुलेट रिमेनिङ डेज टु म्याचुरिटी, रिमेनिङ डेज टु म्याचुरिटी। यसले यो हेल्प गर्छ कि कति बाँकी छ अब है, कति बाँकी छ भनेर। ओके, सो थर्ड कलम इज बिड होला। अब बिड आक्स तपाईँलाई थाहा छ, बिड र आक्स मैले सम्झाइसकेँ। बिड मिन्स डिलरले किन्ने रेट अथवा इन्भेस्टरले बेच्ने रेट। आक्स्ड मिन्स डिलरले बेच्ने रेट अथवा इन्भेस्टरले किन्ने रेट। अब यसलाई म के सम्झाउँ। सो बिड इज द अघिकै सेम, बिड यसरी लेखिदिन्छु, बिड कोड, बिड कलमको। बिड मिन्स डिलर बाइङ प्राइस और इन्भेस्टर सेलिङ प्राइस। डिलरले किन्ने है, किन्छ जहिले पनि। बिडको अर्थ हुन्छ बाई, बिडको अर्थ नै हुन्छ बाई। त हामी जहिले पनि कुरा गर्छौँ डिलरको पर्सपेक्टिभबाट। मैले सुरुमै सम्झाएको थिएँ, डिलरको पर्सपेक्टिभबाटै कुरा गर्नुपर्छ। सो डिलरको पर्सपेक्टिभबाट इन्भेस्टरको पर्सपेक्टिभ ट्याक्क अपोजिट हुन्छ। डिलरले बाई गर्नुपर्छ, इन्भेस्टरले सेल गर्नु। तर हामीले पत्ता लगाउँदा डिलरबाट पत्ता लगाउने सिम्पली है। सो बिड प्राइस यसमा क्वेसनमा कसरी निकाल्नुहुन्छ। यसमा बिड प्राइस निकाल्ने तरिका चाहिँ यहाँ क्वेसनमा हुन त क्वेसनमा सोधेको होला, हामी निकाली पनि दिन्छौँ। पछि सोधेकै होला, पछि त्यहीँ सम्झाउँला, छोडिदिनुहोस्। क्वेसनमा सोधेकै होला, त्यतिखेर त्यहीँ निकालौँला। ओके, बिड। अब हामी निकाल्नु आक्सको। आक्स भनेको सेल, त यसको मतलब डिलरको सेलिङ प्राइस हो यो। डिलर सेलिङ प्राइस पर्सेन्टेजमा दिया होला त्यो, और इन्भेस्टर पर्चेज प्राइस। र तपाईँलाई थाहा छ डिलरको स्प्रेड कसरी निकाल्नुहुन्छ। डिलर स्प्रेड, डिलर प्रफिट, ब्याङ्कको प्रफिट कसरी निकाल्नुहुन्छ। आक्स माइनस बिड गरेर है, आक्स कोड माइनस बिड गरेर। यो पनि अघि पनि गराइसकेको थियौँ। र लास्ट कलम एज अ चेन्ज, चेन्ज पनि सेम। चेन्जको अर्थ के हुन्छ होइन, चेन्ज। दिस कलम रिप्रेजेन्ट्स, अघिकै सेम है, दिस कलम रिप्रेजेन्ट अथवा इन्डिकेट्स अथवा सोज द चेन्ज इन बिड प्राइस, चेन्ज इन बिड प्राइस, change in bid price from change in bid price of today from previous day price। प्लस वा माइनस गर्ने, माइनस भने प्लस गर्ने। चेन्ज इन बिड प्राइस अफ टुडे लेखिदिए, अफ करेन्ट डे अथवा टुडे फ्रम प्रिभियस डेज प्राइस चेन्ज भएर। लास्टको आक्स यिल्ड, लास्टको कलम छ आक्स यिल्ड, यो पनि अघिकै सेम। आक्स यिल्ड, आक्स यिल्ड के छ, इफ के गरिदिएको भयो हुन्थ्यो, दिस कलम represent the annualized yield that the investor will get if he or she holds the T-notes अथवा bonds till maturity। अगर आफूसँग राख्यो भने चाहिँ कति कमाउँथ्यो, अघिकै भयो। अब यो सीधा सीधा क्वेसनमा आउँ, त्यसपछि हामीलाई सजिलो हुन्छ। फर्स्टमा के सोध्छ यसमा हाम्रो, यो सेम, सबै एक्सप्लेनेसन गरिहालेँ, सबै सेम थियो। वाट इज द रुपी एमाउन्ट अफ सेमी एनुअल कुपन द्याट द बोन्ड पे। वाट इज द रुपी एमाउन्ट अफ सेमी एनुअल कुपन भनेपछि हाफ इयरलीको ब्याज निकाल भन्छ। त ब्याजको रेट हामीलाई दिएकै छ। अब तपाईँलाई थाहा छ बोन्डको प्राइस नेपालमा कति हो।
बोन्डको प्राइस नेपालमा कति हो 8.4 गर्दैछौँ हामी हैन। बोन्डको प्राइस नेपालमा हामी फेस भ्यालु कति मान्छौँ 1000। क्वेसनमा दिएको छैन भने चाहिँ ट्रेजरी नोट्स अथवा ट्रेजरी बोन्डको फेस भ्यालु जहिले पनि एज्युम गर्ने 1000। तपाईँलाई थाहा छ बोन्ड नेपालमा 1000 मा इस्यु हुन्छ, त्यही भएर अब यो एज्युम गरिदिएँ मैले, त्यस्तो वाला काम गर्न सजिलो हुन्छ। तैले के भन्छ हाफ सेमी एनुअल कुपन निकाल भन्छ, सेमी एनुअल हाफ वर्षको ब्याज निकाल भन्छ। त्यो पहिले पनि निकाल्थ्यो नि हामीले इन्ट्रेस्ट सेमी एनुअल कुपन है। सो यहाँ कति पर्सेन्ट भनेको छ 9/3/8। 9/3/8 भन्नाले कति हेर्नुस् त 9/3/8% अफ 1000। तर हाफ इयरली हो है, हाफ इयरली भने चाहिँ डिभाइड बाई 2 गर्नु पर्यो है, इन्टु 1/2 आधा वर्षको निकाल भनेको छ। यो सालभरिको ब्याज आयो 1/2 गर्ने थियो, हाफ इयरको आयो। सो 9/3/8 हाफ इयरले 180 डिभाइडेड बाई 360 गर्दा पनि हुन्छ। 3 डिभाइडेड बाई 8 3.75 प्लस 9 त 9.375% भयो। 9.375% अफ 1000 इन्टु 1/2। सो निकालिदिनुहोस्, डिभाइड बाई 100 इन्टु 1000 डिभाइड बाई 2 त कति आयो ₹46,875। ओके, सालभरिको ब्याज भन्दा बे 93.75 हुन्थ्यो, ठ्याक्क हाफ हुने भयो हैन। हाफ ब्याज भनेको हाफ भइहाल्यो, जस्तो हाफ गर्न यता मैले हाफ गरिदिएको मात्र हो। सो यो ए नम्बरको पोर्सन भयो। बी नम्बरमा नि क्याल्कुलेसनमा सोधेको छ, के छ व्हाट इज टर्म टु म्याचुरिटी अफ द बोन्ड फ्रम फेब्रुअरी 2006। मतलब यो बोन्ड कहिले इस्यु गरे रहेछ हेर्नुस् त, यो म्याचुरिटी अफ द बोन्ड कहिले इस्यु गरे 2006 मा। हाम्रो बोन्ड कहिले रिटायर हुने हो, हाम्रो बोन्ड कहिले रिटायर हुने हो फेब्रुअरी 2016 मा। त कति वर्षको छ रे टर्म टु म्याचुरिटी। सो टर्म टु म्याचुरिटी इफ बोन्ड is issued, if treasury bond is issued at February 2006 is 10 years. टर्म टु म्याचुरिटी बोन्डको इफ ट्रेजरी बोन्ड 2006 मा इस्युड गरे भनेपछि 2000 इज 10 इयर। सो टर्म टु म्याचुरिटी हाम्रो 10 इयर भयो। 2006 देखि 2016 सम्म 10 वर्षको ग्याप त छ है। सीमा आउनुहोस्, कन्भर्ट द आक्स कोट इन्टु अ रुपी प्राइस। आक्स कोट निकाल्नु, आक्स कोटलाई पैसामा निकाल भन्छ, आक्स कोट अथवा आक्स प्राइस। ध्यान दिएर हेर्नु होला, यो अलिकति डिफिकल्ट छ। यो 106% हो है। बिड मिन्स 100 भन्दा 106 छ, 106 सेमिकलन के भन्छ यसलाई डबल थ्रोप्रो 26 त 106% है, 26/32 हो। त्यस्तै आक्स प्राइस कति छ, बिड चाहिँ 106.26 छ, आक्स चाहिँ कति छ 106.30 छ। सो हाम्रो आक्स कोड निकाल भन्छ। आक्स कोड कसरी निकाल्ने, यो 106 यसलाई यसरी गर्नु पर्यो, 106 यसरी लेख्ने, 106 30/32। सेम अघि यो लेखे जस्तै 9/3/8 थियो नि, यो 30 को तल 32 चाहिँ लगाउने कम्पलसरी हो है, कम्पलसरी। यो 32 बिडमा पनि यही गर्ने हो, 32 ल्याउनु पर्छ है यो सेमिकलनलाई हटाउनको लागि। सेमिकलन खास यहाँ दिएको छ 106 यो सेमिकलन हटाउनको लागि 30 डिभाइडेड बाई 32 गर्नु पर्यो, अनि हट्यो है। अफ आक्स कोड कति हो 1000, बस सकिहाल्यो, यति गरेपछि 1000 हैन। आक्स कोड 106% अफ 1000 को निकाल भने त हो नि हैन। 30/32 थियो, क्वेसन कति छ हेर्नुस्, 30/32। त्यो 32 चाहिँ कम्पलसरी गर्ने है। 30 डिभाइडेड बाई 32 कति भयो प्लस 106 त यहाँ हाम्रो निकाल्न सक्छौँ। यतिका 106.9375 106.9375% अफ 1000। त्यही माथिलाई अफ गर्दा पनि हुन्छ, केही फरक पर्दैन। त यसको कति हुन्छ 1000 को 106% 3टा 0 डिवाइड बाई 100 इन्टु 1000। सो 1069375
1069.375 है। त्यस्तै बिड कोड पनि त्यसरी नै निकाल्ने हो सेम तरिकाले। अब हामीलाई क्वेसनमा डीमा सोध्छ कि हामीलाई क्यालकुलेट द डिलर स्प्रेड, त डिलरको प्रफिट निकाल भन्छ। डिलर स्प्रेड हामी कसरी निकाल्छौँ तपाईँलाई थाहा छ। डिलर स्प्रेड आक्स माइनस बिड। त आक्स त हामीले निकालिसक्यौँ। आक्स कति निकाल्यौँ हामीले 1069.375। अब बिड निकाल्नु। बिडको लागि वर्किङ नोट बनाउँछु म यहाँनिर। त बिड पनि सेम तरिकाले निकाल्ने। कति पर्सेन्ट भनेको छ क्वेसनमा हेर्नुहोस् त। सेम तरिका आक्स बिडको छ 106.26 भनेको छ। 26 यो सेमिकलन हटाउनलाई हामीले सिधै 32 लिएर आउने है। अफ कति 1000 रुपिसको 106% अफ 1000 रुपिस, किन फेस भ्यालु त 1000 हो, त 106% भने चाहिँ बढी हुने भयो। सो सेम अब यसलाई पनि क्यालकुलेट गरिदिउँ। 26 डिभाइडेड बाई 32 प्लस 106.8125% अफ 1000। सो यहीँबाट सिधै निकाल्न सक्छु 1068.125। एउटा जिरो त थपिने हो नि हैन। सो अब यहाँ निकालिहाल्यो हामीले 1068.125। सो यसलाई माइनस गरिदिनुहोस्। माइनस 106 कति हो 1069.375 माइनस 1068.125। सो कति आयो त एउटा ट्रेजरी बोन्ड बेचेपछि डिलरलाई कति फाइदा हुँदो रहेछ 1 रुपैयाँ 25 पैसा। यस्तो लाखौं करोडौं हुन्छ। सो त्यहाँबाट धेरैको प्रफिटहरू कमाउँछन् है। सो यति थियो ट्रेजरी बिल कोटेसन, ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोट। ट्रेजरी बिल अथवा ट्रेजरी नोट। ट्रेजरी नोट भएपछि त्यहाँ म्याचुरिटीमा हाम्रो एन लेखिदिया हुन्छ, बाँकी सबै सेम हो। अब तपाईँले बुकको सबै गर्नु पर्ला है। अब यसपछि म एउटा कर्पोरेट बोन्डको कोटेसन पठाइदिन्छु अनि यो च्याप्टरलाई लगभग 90% अफ हुन्छ। अब छुटपुट टपिकहरू बच्छ। ओके, थ्याङ्क यू। यहाँ निकालेर बिड हो नि, यो निकाल्नु उल्टो हुने ठाउँमा। ल यहाँ हो यो पैसा। ओके, ग्रेट।